नमस्कार, आज मैले तपाईँलाई कोरियन भाषाको अक्षरहरू लेख्न सिकाइराखेको छु, जुन हामी अस्ति हामीले पढेका थियौँ। आज चाहिँ लेख्न सिक्दैछौँ गनदर गनदर म बस अज छ खत फह भनेर हामीले कण्ठ गरिसकेका छौँ। गनदर म बस अज छ खत फह, हामी सुरु गरौँ। अब सुरुको लेटर छ कोरियन भाषामा ग, यसरी स्वाट सिधा तान्नुहोस्, त्यसपछि तल झार्नुहोस्। यो हुन्छ ग, क, ख, यसको तिनवटा उच्चारण हुन्छ। यसलाई हामी लेख्नु आदि आदि ग, अनि त्यसपछि बिचमा आउँदा आदि ख, र अन्तिममा झुन्डिँदा यसलाई आदि क भनेर उच्चारण गर्छौँ। त्यस्तै गरी हामी अर्को लेख्छौँ, सेकेन्ड अक्षर छ कोरियन लेटरको न, नलाई सिधा यति तान्छौँ, त्यसपछि उता लान्छौँ। यो हुन्छ न, बराबरीमा हुन्छ यो लेटर चाहिँ, तलमाथि बराबरी हुन्छ। ग न, यो चाहिँ न, न यो आदि न मात्रै है, यो आदि न खुट्टा तान्दिने यस्तो गरिदिने, यो न आदि न पुरा नहुँदैन, यसको लागि भवेल जोडिएपछि मात्रै पुरा अक्षर हुन्छ। अब हामीसँग रहेको छ तेस्रो अक्षर द, दको लागि यस्तो गरेपछि हाम्रो यो द, यो बराबरीमा हुन्छ, यो खुट्टा काटिएको द, आदि द, पुरा द छैन, द भयो यो। त्यसै गरी हामीसँग हुन्छ तेस्रो अक्षर र, र सिधा तान्ने, तल अलिकति जार्ने, यता ल्याउने, यस्तो लाने, फेरि उता लाने, यो हुन्छ र। यो चाहिँ खुट्टा तानेको र, तल जाँदाखेरि खुट्टा तानेको ल, शब्दको तल जाँदाखेरि ल हुन्छ है, यसरी लेख्ने होला। ग न द र म, अब म चाहिँ चारैतिरबाट वर्ग, यता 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 र यता, यो चाहिँ म वर्गकार, यसलाई चाहिँ म यस्तो हुन्छ है, म खुट्टा तानेको म, मतलब यो चाहिँ आदि मात्र म, पुरा अ लागेको छैन यसमा, म हुनलाई अ लाग्नुपर्छ, म प्लस अ इज इक्वल टु म, आदि म प्लस अ इज क प्लस अ क, ख प्लस अ ख भने जस्तै म प्लस अ गरेर आदि म र अ गर्दा म हुन्छ, त्यस्तै यो चाहिँ आदि म म मात्र भयो, म भएन। ग न द र म, अब हामीसँग रहन्छ ब, बलाई चाहिँ हामीले सिधा तल जान्छौँ, त्यसपछि यस्तो लान्छौँ, यस्तो, यो चाहिँ हाम्रो ब है, खुट्टा तानेको ब भनेको आदि ब, यो चाहिँ ब, यसरी लेख्नु भयो, सिक्नु भयो कि भएन, सिधा तल झार्नुहोस्, त्यसपछि यता तान्नुहोस्, यता तान्नुहोस्, अनि यता तान्नुहोस्, ब हुन्छ है, यो चाहिँ आदि ब। अब हामीसँग स हुन्छ, ग न द र म ब स, सको लागि चाहिँ बराबर है, यस्तो तान्नुहोस्, फेरि यहीँ टुप्पामा छुवाएर यता तान्नुहोस्, चाहिँ स हुन्छ है, पातलो स, पातलो पुरै स होइन, आदि स, स। ग न द र म ब स अ, अङ, अब हामीसँग रहन्छ साइलेन्ट पोइन्ट, यो गोलो बनाउनुहोस् जेरो जस्तो चाहिँ, यो चाहिँ हाम्रो अङ हुन्छ, अङ अङ, तल झुन्दा ङ हुन्छ भने यो शब्दको अगाडि अथवा बिचमा आउँदाखेरि यो चाहिँ साइलेन्ट हुन्छ, कुनै पनि यसको चाहिँ उच्चारण हुँदैन, तल फाछिमको रूपमा आउँछ, यसको झुन्डिएर शब्दको तल झुन्डिन्छ भने चाहिँ ङको उच्चारण हुन्छ यसमा,
अब हामीसँग रहेको छ गन द र म बस अ ज अबाट ज आउँछ नि जको लागि यसरी लेख्नुहोस् है यस्तो गर्नुहोस् स जस्तै बनाउनुहोस् त्यसपछिबाट माथिबाट तानिदिनुहोस् यो चाहिँ ज यो चाहिँ यस्तो ज आदि ज अब हामीसँग रहेको छ अ ज छ छ छ पनि त्यस्तै है यस्तो गरिदिनुहोस् सलाई स बनाउनुहोस् स माथिबाट फेरि ज बनाइदिनुहोस् ज माथिबाट एउटा छोटो तर्को तानिदिनुहोस् माइनस जस्तो गरिदिनुहोस् यो चाहिँ छ भन्छ है आदि छ छ भएको छ है यो चाहिँ त्यस्तै गरी अब हामी अ ज छ ख हुन्छ है ख ख ओरिजिनल ख यसको चाहिँ जहाँसुकै जाओस् यसको चाहिँ उच्चारण ख नै हुन्छ है सेभेन जस्तो बनाउनुहोस् बराबरीमा तान्नुहोस् यो चाहिँ ख है बराबरीमा तान्नुहोस् है यो चाहिँ ख सेभेन इङ्ग्लिसको सेभेन सेम हो तर इङ्ग्लिसको सेभेनको खुट्टा बराबरी हुँदैन यसको चाहिँ बराबरी हुन्छ ख यस्तो हुन्छ है र ध्यान दिएर हेर्नु होला ख अब थ लेखौँ हामी थ थ चाहिँ हामीले इङ्ग्लिसको क्यापिटल लेटरको ई है ई सम्झिनुहोस् बराबरीमा हुन्छ यसको दरको चाहिँ तिनवटाको यो ग्याप चाहिँ बराबरी हुन्छ ई यसलाई थ भन्छ है बराबरी भएपछि यो चाहिँ थ आदि थ है पुरै थ होइन ख थ फ अब फ चाहिँ झ्याल जस्तो बनाउनु पर्ने हुन्छ भने बराबरी यो चाहिँ अलिकति बाहिर निस्केको यो चाहिँ फ आदि फ है यो फ ख थ फ अब ह लास्टको अक्षर हाम्रो ह ह लेख्न चाहिँ हामीले धेरै तरिकाले सक्छौँ है हामीले यहाँ किताबमा भएको ह लेख्दैछौँ यो चाहिँ पहिला यसलाई एउटा तर्को सिधा तान्नुहोस् त्यसपछि तलपट्टि अङ्क यो लगाउनुहोस् त्यसपछिबाट यो गर्नुहोस् यो चाहिँ ह है किताबमा लेखिने ह यस्तो हुन्छ तर हामीले लेख्दाखेरि चाहिँ यस्तरी पनि लेख्न सकिन्छ यो पनि ह हो अब यस्तो गरेर कोही कोहीले यस्तो पनि गरिहाल्छ यो ह हो लेखाइमा भर पर्ने कुरा हो यो चाहिँ यो ह लेख्दै जाँदाखेरि अब यो यसरी लेख्न सकिन्छ यस्तो किसिमको हुन्छ यो यसको चाहिँ आदि ह खुट्टा काने टाट्नेको ह अब यसलाई फुल अक्षर कसरी हुन्छ त यो कसरी उच्चारण हुन्छ भन्ने कुरा सिकौँ हामीले सबै आदि आदि अक्षर त लेखेका छौँ यो आदि आदि भएको छ होइन अब यस्तो हुन्छ यसको चाहिँ पुरा लेख्नको लागि चाहिँ नि अस्ति हामीले पढेका थियौँ आया अय त्यो आया अय पनि लेखौँ पहिला आ लेखौँ सिधा तान्नुहोस् सिधा तानिसकेपछि अब यहाँबाट यता जानुहोस् यो चाहिँ हाम्रो आ फेरि यसलाई सिधा तान्नुहोस् सिधा तान्नुभयो तान्नुभयो त्यसपछि यसलाई दुईवटा बराबरी ठाउँबाट उता सेम टु यता फर्कायो भने यो चाहिँ या थाहा जस्तो देखियो तर यो या लेखेको है या अनि त्यसपछि यो चाहिँ यो पनि सबै आदि हुन्छ आदि हो यो आदि हो पुरा अक्षर होइन है यो आया अब अय हामी लेख्छौँ यस्तो तान्छौँ त्यसपछि पछाडिपट्टिबाट सिधा यस्तो दिन्छौँ भने यो अ हुन्छ आदि हो त्यस्तै गरेर अब हामी यसरी लेख्छौँ दुईवटा धर्का बराबरी तानेर सिधा तल तान्छौँ भने यो चाहिँ यो यो मात्र है यो यो त्यस्तै गरी अब हामीसँग आया अय अब ओ ओ
यस्तो गर्छौँ भने यो चाहिँ ओ हुन्छ, ओ। अब हामी यस्तो गर्छौँ, यस्तो गर्छौँ भने यो चाहिँ यो, यो चाहिँ यो भयो है। अब हामीसँग बाँकी रहेको सिधा तानेर तल झऱ्यौँ भने यो चाहिँ ऊ हुन्छ, ऊ भयो। त्यस्तै गरेर हामीसँग रह्यो यो, तलतिर झर्दियो दुईवटा भने यो चाहिँ दुईवटा झरेको चाहिँ यो हुन्छ, यो देख्नुभयो होला यो। अब बाँकी रहेको दुईवटा लेटर, हामीसँग दुईवटा लेटर उ, अर्को उ, यसको उच्चारण चाहिँ उ, यो चाहिँ उ, यो चाहिँ उ, उ, यो चाहिँ यस्तो उ। अनि त्यसपछि हामीसँग बाँकी रह्यो सिधा धर्का मात्रै तानियो भने यो चाहिँ ए, यो चाहिँ ए। हामीले यति चाहिँ पढ्नुपर्ने हुन्छ। आ या अ य ओ यो उ यु ऊ इ, यो पुरा अक्षर होइन, सबै चाहिँ आदि अक्षर हुन्, सबै यिनीहरू पनि आदि अक्षर हुन्। यो दुईवटा बिचमा कम्बिनेसन भएन भने अक्षर पुरा हुँदैन। नेपालमा नेपालीमा पनि जस्तै क प्लस अ इज इक्वल टु क हुन्छ, त्यस्तै गरेर यो कोरियनमा पनि यो र योको मिलन भएपछि मात्रै पुरा अक्षर हुन्छ। जस्तै कन्सोनेन्ट, हामीलाई कन्सोनेन्ट लगाउनु पर्छ पुरा हुनको लागि, यो आ पुरा हुनको लागि चाहिँ हामीलाई कन्सोनेन्टमा अङ्को लगाउनु पर्ने हुन्छ, साइलेन्ट भोइस, बल्ल यो अक्षर पुरा भयो आ। यो अगाडि चाहिँ लाग्नै पर्ने हुन्छ। यस्तै गरेर या, यो या, यो चाहिँ अगाडि लाग्नुपर्ने हुन्छ यस्तापट्टि पुरा अक्षर हुनको लागि। अनि त्यस्तै कन्सोनेन्टमा चाहिँ तपाईँको पछाडि जस्तै क, यो ग लेख्नको लागि हामीलाई अ, अ लगाउनु पर्ने हुन्छ, अ, यतापट्टि अ लगाएपछि यो ग भयो। अब यस्तै आकार लगाएपछि गा, इकार लगाएपछि गी, तर यहाँ लाउने होइन, यसरी लेखेर लगाउने है, गमा इकार गी, गमा ओ चाहिँ तलपट्टिबाट लाग्छ है, यो चाहिँ नियम हुन्छ, पछि सिकाउँछु। गोकार गो, गमा उकार गु, यसरी सबै यसरी सबै कम्बिनेसन गराएपछि मात्र पुरा अक्षर हुने भयो, यो चाहिँ पुरा भएको अक्षर, र यिनीहरू चाहिँ आदि अक्षर हुन्। जस्तै यसमा नमा अ लगायो न भयो, दमा आ लगायो दा भयो, अ लगायो भने द हुन्छ। यहाँ अगाडि जुन छ यिनीहरू अक्षरहरू यता पछाडि तलपट्टि लगाउने हुन्छ, यसको चाहिँ पछाडि तल र मुनि लगाउने हुन्छ यसको, भने यसमा चाहिँ यसमा अब यसमा चाहिँ यिनीहरूकोमा चाहिँ अगाडि लगाउनु पर्ने हुन्छ। यसमा अङ लगाउने, यसमा अङ लगाउने, यसमा पनि अङ लगाउने, त्यसपछि यसमा पनि लगाउने, अगाडि लगाउने, फेरि यसको माथि लगाउने, ओको माथि, योको माथि,
अनि उको फेरि यतापट्टि भयो यसरी लगाउने यसको पनि माथि इको यतापट्टि देब्रेपट्टि यसरी लगाउनु पर्ने हुन्छ अनि यो पुरा अक्षर भयो यो कन्सोनेन्ट हो है यो गोरो लगायो भनेको कन्सोनेन्ट कुनको कन्सोनेन्ट थाहा छ अङ्को साइलेन्ट भोइस जुन हामीले साइलेन्ट भोइस भनेर पढेका थियौँ अङ यो अगाडि लाग्दाखेरि यसको उच्चारण हुँदैन यसको उच्चारण हुँदैन तर शब्दलाई पूर्ण गर्नको लागि यो जोडिन्छ अङ अङ ई भन्दैनौँ हामी यसलाई ई मात्रै भन्छौँ अ ऊ भन्दैनौँ ऊ मात्रै भनिन्छ त्यस्तै ङु भन्दैनौँ यो यु मात्र हो यसलाई पुरा अक्षर गर्नको लागि यसलाई कम्बिनेसन गराउनु पर्ने हुन्छ त्यस्तै गरेर अब हामीलाई अब यसको कम्बिनेसन योबाट बनिएको कम्बिनेसन भवेलहरूसम्म हामीले पढ्नु पढेका थियौँ यसको लागि हामीले भोलि छुट्टै अक्षर लेटरहरू लेखेको देखाउनेछु तपाईँहरूले आज यति नै प्रयास गर्नुहोस् यो लेख्नुहोस् यसलाई पुरा गर्न सिक्नुहोस् है त यताबाट जोडेर जस्तो कि अब म एउटा अक्षर सिकाउँछु अब स यहाँ आदि हामीले लेख्नु परेको छ यस्तो स छ यो समा प्लस हामीले ई जोडेर सी यसलाई सी भनेर यो चाहिँ पुरै सी है पुरा भएको अक्षर सी हो यो जस्तै अब ज छ ज लेखेर माथिबाट अब आकार जा अथवा छा यो जा भयो यो ज र छको उच्चारण हुन्छ यसको चाहिँ तपाईँले कुनै कुनै ठाउँमा शब्दमा शब्दअनुसार फरक पर्छ कुनै ठाउँमा ज र कुनै ठाउँमा छ भनेर पनि पढ्नुपर्ने हुन्छ यसलाई चाहिँ अहिले हामी जा भनेर पढ्छौँ अब ओरिजिनल छ तपाईँले ओरिजिनल छ चाहिँ यसरी लेख्नुपर्ने हुन्छ छमा अब तपाईँ कुन कार लाउनुहुन्छ छमा आकार यो छा हुन्छ है यो चाहिँ ओरिजिनल छा तपाईँले शब्दको बिचमा देख्नुहोस् तल देख्नुहोस् माथि देख्नुहोस् तल देख्दा चाहिँ तको उच्चारण हुन्छ माथि र बिचतिर अन्तिमतिर देख्यो भने यसको चाहिँ छा नै ओरिजिनल हो त्यही भएर यो छको छ नै हुन्छ चेन्ज हुँदैन यो ज चाहिँ चेन्ज हुन्छ छ र तमा फरक हुन्छ छ त त्यस्तोमा फरक हुन्छ यसको चाहिँ ग्रामर छ एउटा नियम त्यो चाहिँ म पर्सि तपाईँलाई अर्को एपिसोडमा सिकाउने नै छु आज हामी लेखाइ विधि सिक्दैछौँ लेख्ने तरिका तपाईँले लेख्नुहोस् कतिको सिक्नुभयो प्र्याक्टिस गर्नुहोस् है सुरुदेखि प्र्याक्टिस गर्नुहोस् एउटा कपीमा तपाईँले यो लेख्न चाहिँ चार पाँचचोटि पाँचचोटि छचोटि प्रयास गर्नुहोस् जस्तै अब ग लेख्नको लागि सिधै जानुहोस् सिधा पेन लिनुहोस् यता सिधा तान्नुहोस् माइनस जस्तो यसको सिधा तल जानुहोस् यो ग हुन्छ भइसकेको छ अब यसमा पछाडिबाट जुन ल्याउनुहोस् यो ग भयो तपाईँले फेरि यो लेखेर यो लेख्नुहोस् यो आकार दिनुहोस् गा भयो तपाईँले फेरि यो ग लेख्नुहोस् तपाईँले इकार लेख्नुहोस् गी भयो जे जोड्नुहुन्छ पछाडि त्यो त्यही अनुसारको चेन्ज हुन्छ अआई उए कका किकी खका किकी आकार इकार उकार जोडे जस्तै हो यो त्यति कुरा बुझ्नुहोस् कि अक्षर लेटर लेखेर अब आकार उकार भन्ने कुरा मात्रै हो ओकार यो ओकार हामी ओकार मासतिर दिन्थ्यौँ भने यो चाहिँ ओकार तलपट्टिबाट दिने हो अब उकार त हामी जहिले पनि नेपालीमा पनि तलबाट कोरियनमा पनि तलबाट उकारे यो पनि उकार अब इकार चाहिँ पछाडिबाट है गमा इकार अघि यस्तो भयो अब यो कार गमा यो कार गियो गियो भयो अब गमा एकार गे भयो यसरी हुन्छ गमा युकार दियो गमा युकार गियो अब गमा याकार ग्या भयो
यसरी तपाईँले लेख्न सिक्नुहोस्। गबाट यसरी लेखियो भने अब नबाट नि यसरी लेख्नुहोस् एक पेज, अनि त्यसपछि ग न दबाट लेख्नुहोस्, रबाट लेख्नुहोस्, सबैको यो सबैको लेख्नुहोस्, यसरी नै बनाएर जानुहोस्। आजको तपाईँको यो चाहिँ होमवर्क नै हुन्छ। तपाईँले गर्नुभयो भने कृपया तपाईँ एउटा ध्यान दिनुहोस् कि प्रयास गरेपछि मात्रै मान्छे सफल हुन्छ है, त्यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्रयास गर्नुहोस्, घरमै बसेर प्रयास गर्नुहोस्, तपाईँलाई अब इन्स्टिच्युटमा धाइराख्नुपर्ने आवश्यकता छैन। नबुझेको कुराहरू फेरि तपाईँले सोच्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरेपछि तपाईँले कमेन्ट बक्समा जानुहोस्। यदि तपाईँ युट्युबमा चाहिँ नयाँ हुनुहुन्छ, तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने कृपया एउटा जिमेल अकाउन्ट खोल्नुहोस्, जिमेल आइडी बनाउनुहोस्। तपाईँलाई यदि आउँदैन भने कसैको सहायता लिनुहोस् यो, अनि त्यसपछि तपाईँले सब्सक्राइब च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि तपाईँले कमेन्ट गर्नुहोस्, कमेन्टमा हामी तपाईँसँग कन्भर्सेसन गर्नेछौँ। नभए तपाईँले लाइभमा आएर पनि कुरा गर्न सक्नुहुनेछ, हामीसँग सोसियल मिडियाहरूमा पनि जोइन गर्न सक्नुहुनेछ। फेसबुक पेज र हाम्रो इन्स्टाग्राममा तपाईँले कुरा गर्न सक्नुहुनेछ। हामी चाहिँ पर्सि अबको केही दिनपछि चाहिँ हामीले अनलाइन अपडेट युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। कृपया आजको लागि यति नै गरौँ होला, भिडियो धेरै लामो भइसकेको छ। कोरियन भाषा कक्षा चाहिँ तपाईँले अब अनलाइनबाट नै पढ्नु होला, किनभने अहिले कोरोनाको महामारीको कारणले गर्दा इन्स्टिच्युटमा धाएर आफ्नो ज्यान जोखिममा राखेर पढ्नुभन्दा घरमा नै सजिलैसँगले पढ्न सिक्नु सक्नुहुनेछ। त्यसको लागि चाहिँ युट्युबमा राम्रोसँग हाम्रो भिडियोहरूलाई फलोअप गरेर हेर्नुहोला र प्रत्येक अक्षरहरूलाई ध्यान दिएर हेर्नुहोला। यदि बुकहरू उपलब्ध छैन भने तपाईँलाई म एप्सहरू चाहिँ मैले बुकको एप्स चाहिँ मैले यस डिस्क्रिप्सनमा राखिदिनेछु, एप्स डाउनलोड गर्नुहोला। हस्त धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धन्यवाद, र सेयर गर्नुहोला साथीहरूलाई, मेसेन्जरबाट हाम्रो भिडियोको लिङ्क सेयर गर्नुहोला। र सबैलाई कोरियन भाषा जो पढ्न इच्छुक हुनुहुन्छ र खुल्ने बित्तिकै अबको कोरियन भाषा परीक्षाको लागि तयारी गरेर बस्न चाहनुहुन्छ भने कृपया बेलुका फुर्सदको समयमा, दिनभरि अफिस गए पनि बेलुका फुर्सदको समयमा तपाईँहरूले भिडियो हेरेर, बिहान बेलुका हेरेर पनि तपाईँहरूले कोरियन भाषा सजिलै पास गर्न सक्नुहुनेछ। हस्त धन्यवाद, आजको लागि यति नै गरौँ। गुड नाइट।